हेलो फ्रेन्ड्स, नमस्ते। रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदारको प्रथम चरणको परीक्षा सम्पन्न भएको छ। यो भिडियोमा आज खरिदारलाई सोधिएका सामान्य ज्ञान र बुस्टका प्रश्नहरूको उत्तर लिएर आएको छु। यी प्रश्नहरू आगामी दिनमा परीक्षा दिने साथीहरू र असोज 8 मा हुने 77-78 को खरिदारको लागि पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ। तपाईले भिडियो अन्त्यसम्म हेर्नुभयो भने आजका दिनमा सोधिएका प्रश्नहरू के कस्ता छन्, बुस्टमा के कस्ता प्रश्नहरू सोधिने रहेछन्, त्यो कुरा पनि तपाई जानकारी लिन सक्नुहुनेछ। किनभने यो पेपर चाहिँ हाम्रो 77 सालमा परिमार्जित भएको पाठ्यक्रम अनुसार आएको छ, जसमा हामीलाई 20 वटा बुस्टका प्रश्नहरू पनि राखेका छन्। ओके साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, भद्रा दिवासको निर्माण कसले गरेका थिए? अप्सनहरू छन् राजा नरेन्द्रदेव, राजा यक्षमल्ल, राजा मानदेव, राजा एलम्बर। यसको आन्सर हुन्छ अप्सन ए मा राजा नरेन्द्रदेव। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा, पानीको घाम नामक साहित्यिक कृतिका लेखक को हुन्? अप्सनहरू छन् तारा राई, कृष्ण धारावासी, जगदीश घिमिरे र अमर नेउपाने। यसको सही आन्सर हो हाम्रो अप्सन डी को अमर नेउपाने। अर्को छ 3 नम्बरमा, ललितपुर बुङ्गमतीको मत्स्येन्द्रनाथ मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? अप्सनहरू हेर्नुहोस् त, प्यागोडा शैली, शिखर शैली, मिश्रित शैली र छाने शैली भनेर दिएको छ। यसको आन्सर अप्सन डी हुन्छ, शिखर शैलीमा बनेको छ। त्यस्तै अर्को रहेको छ हाम्रो 4 नम्बरमा, तलका मध्ये जलविद्युत आयोजना र सहयोग गर्ने देशको कुन जोडी मिलेको छैन भन्छ? सुनकोशी जलविद्युत आयोजना सहयोग गर्ने देश चीन, तिनाउ जलविद्युत आयोजनामा सहयोग गर्ने बेलायत, पनौती जलविद्युत आयोजनामा सहयोग गर्ने संयुक्त राज्य अमेरिका, देवीघाट जलविद्युत आयोजनामा सहयोग गर्ने भारत भनेर 4 वटा जोडीहरू राखेको छ। यसमा नमिल्ने जोडी भनेको अप्सन सी मा रहेको छ। त्यस्तै 5 नम्बरमा हेरौँ, चुरे श्रृङ्खला सम्बन्धमा निम्न कथनहरू मध्ये कुन कुन सही छ भनेको छ। यहाँ 2टा कथनहरू दिएका छन्। एउटा छ पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको सूर्य श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ भनेको छ। सूर्य श्रृङ्खलालाई हामी शिवालिक पनि भन्छौँ। हो भनेपछि यो जुन 1 नम्बरको कथन यो ठिक छ। र अर्को छ हाम्रो नेपालको 77 जिल्लाहरूमध्ये 37 जिल्लामा केही भूभाग ओगेटी झन्डै 800 किलोमिटर क्षेत्रमा फैलिएको र कुल भूभागको करिब 12.78% चुरे क्षेत्रमा पर्छ भनेर 2टा कथन दिएका छन्। यसको आन्सर हेर्नु भने हाम्रो अप्सन ए नै ठिक हुन्छ, जसमा चाहिँ 1 र 2 दुवै ठिक छन्। त्यस्तै अर्को रहेको छ क्वेशन नम्बर 6 सम्म हेर्नुहोस् त, समूह ए र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर दिएको छ। अप्सन यो समूह ए तर्फ उपाधिहरू र समूह 2 मा चाहिँ साहित्यकारहरू छन्। 1 नम्बरमा छिन्नतला, छिन्नलता, सङ्गीत शिरोमणि, आँसु कवि, मैथिली भाषा साहित्यका महाकवि भनेर दिएको छ। यहाँ तर्फ चाहिँ विद्यापति, शम्भुप्रसाद ढुङ्गेल र मौलादेवी शाह र यज्ञराज शर्मा हुन्छ। जोडा मिलाउने क्रममा तपाईँ सबभन्दा पहिला के गर्नु होला भने तपाईलाई थाहा भएको जोडा सबभन्दा पहिला मिलाउनु होला। जस्तो कि आँसु कवि भनेर हामी शम्भुप्रसाद ढुङ्गेललाई चिन्छौँ। अब यो अप्सनमा हेर्ने, आँसु कवि सी को 2 अप्सनमा छ कि छैन? सी को 2 हेर्दाखेरि सी को 2 अप्सनमा छ भनेपछि अरू अप्सनमा सी को 2 छैन भनेपछि अप्सन बी नै सबभन्दा पहिला के हुन्छ? राइट आन्सर हुन्छ। यसरी तपाईँ जोडा मिलाउनु होला। ओके, त्यस्तै अगाडि हेरौँ। त्यस्तै अर्कोमा भनेको छ क्वेशन नम्बर 7 मा, राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा निम्न मध्ये को रहँदैन भनेको छ। दिएका अप्सनहरूमा हेर्नुहोस् त, नेपाल सरकारको रक्षा मन्त्री, त्यस्तै बी नम्बरमा नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारको अर्थमन्त्री। साथीहरू, यसमा के कन्फ्युजन आएको छ भनेपछि राष्ट्रिय सुरक्षा परिषदको सदस्यहरू हेर्नु हो भने नेपाल सरकारको रक्षा मन्त्री पनि हुन्छ, सरकारको परराष्ट्र मन्त्री पनि हुन्छ, त्यस्तै अर्थमन्त्री पनि हुन्छ, मुख्य सचिव पनि हुन्छ, गृहमन्त्री पनि हुन्छ। तपाईँ संविधानमा हेर्न सक्नुहुनेछ। गुगलमा पनि तपाईँ सर्च गर्नु होला, राष्ट्रिय सुरक्षा परिषद भनेर सर्च गर्नुभयो भने तपाईँ त्यहाँ पनि यसको आन्सर भेटाउन सक्नुहुनेछ। तर यसमा चाहिँ अप्सनहरू सबै सही दिएका छन्। यो बाई मिस्टेक क्वेसनमा मिस्टेक हुनसक्छ भन्ने मेरो विचार छ। यसमा चाहिँ सबै पर्छन्। राष्ट्रिय सुरक्षा परिषदमा नपर्ने चाहिँ दिएकाहरूमध्ये कुनै पनि छैन। त्यस्तै 8 नम्बरमा हेरौँ, तलका भनाइहरू अध्ययन गरी ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। 1 नम्बरमा दिएको छ, क्षयरोगका कीटाणुका अनुसन्धानकर्ता सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक रोबोट को छन्? यो ठिक छ।
र 2 नम्बरमा क्वान्टम थ्योरीका प्रतिपादक म्याक्सवेल चाहिँ होइनन्, यो बेठिक छ। त्यसैले यसको आन्सरमा 1 ठिक छ र 2 चाहिँ बेठिक छ। अप्सन बी यसको राइट आन्सर भयो। जस्तै अगाडि हेरौँ क्वेसन नम्बर 9 मा हैजा विरुद्ध दिइने भ्याक्सिनलाई के भनिन्छ? एकदम सरल छ, कलेरा भ्याक्सिन भनिन्छ। अर्कोमा छ क्वेसन नम्बर 10 मा निम्नलिखित दिवसहरूमध्ये कुन दिवसको मूल विषय द क्लक इज टिकिङ थियो भनेको छ? द वर्ल्ड ट्युबरक्लोसिस डे 2021 को मूल विषय हो। अप्सन डी चाहिँ यसको सही आन्सर छ। र अगाडि हेरौँ अर्कोमा तल दिएको क्यालेन्डरको अध्ययन गर्नुहोस् र सोधिएका 2 प्रश्नको जवाफ दिनुहोस् भनेको छ। एउटा क्यालेन्डर दिएको छ र यसको आधारमा 2टा प्रश्नहरू दिएका छन्। यी 2टा प्रश्नहरू हेर्नुहोस् त। पौष महिनाको पहिलो दिन कुन बार पर्छ भन्छ। यहाँ क्यालेन्डर हेर्ने पौष महिनाको पहिलो दिन 1 गते भनेको हाम्रो के छ त? बृहस्पतिबार, थर्सडे रहेको छ। अप्सन सी मा थर्सडे छ। र अर्को छ पौष महिनामा शनिबार र आइतबार बाहेक कति दिन कार्यालय खुला रहने गर्छ भन्छ। शनिबार त यहाँ भनेकै छ शनिबार सार्वजनिक विद्याको दिन हो भन्छ। त्यसपछि यहाँले क्वेसनमा के भन्छ भने शनिबार र आइतबार बाहेक भनेपछि शनिबारको 1 2 3 4वटा दिन छुट्टी भयो र आइतबारका पनि 1 2 3 4वटा दिनहरू बिदामा गयो भनेपछि जम्मा 30 दिन छन्। 30 मध्ये 8 दिन बिदामा गयो भने 22 दिन चाहिँ हाम्रो के हुन्छ? कार्यालय खुला रहनेछ। अप्सन डी यसको सही उत्तर भयो। अर्कोमा छ 13 नम्बरमा हेर्नुहोस् त। कति रुपैयाँको 25 ले 350 हुन्छ भन्छ। कति रुपैयाँको 25% ले 350 हुन्छ। यसलाई हामीले फर्मुलाबाट जानुभन्दा पनि अप्सनबाट चेक गर्ने। सबभन्दा पहिला अप्सनबाट चेक गर्दाखेरि 1400 को 50% निकाल्नुहोस् त 700 हुन्छ। 700 को आधा भनेको 350 नै हुन्छ। अप्सन ए नै यसको सही आन्सर हुन्छ। यसरी चेक गर्ने अप्सनबाट। र अर्कोमा हेर्नुहोस् त केटाहरूको पंक्तिमा बायाँबाट 10औं स्थानमा रहेको ए र दायाँबाट चाहिँ 9औं स्थानमा रहेको बी ले आफ्नो स्थान परिवर्तन गरेमा ए बायाँबाट 15 हुन्छ। पंक्तिमा कति केटाहरू छन् भनेको छ। यसलाई हिसाब गर्नु होला साथीहरु, कमेन्ट गर्नु होला। मैले हिसाब गर्दाखेरि यसमा चाहिँ 23 जना रहन्छन्। अर्को छ 15 नम्बरमा रहेको छ यदि DEER बराबर 12215 र HIGS बराबर 5645 भने चाहिँ HEL बराबर के हुन्छ भनेको छ। यसलाई पनि दिएका अप्सनहरुबाट नै हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस् त, यसमा दुईटा E छन् भनेपछि यसमा दुईवटा 2 लेखेका छन् है। 2 र 2 भनेको छ भने चाहिँ यो E र E कमन भएले केसँग 2 सँग कमन भयो। यसरी पनि तपाई ट्रिक गर्न सक्नुहुन्छ। यहाँ यसमा HIGS मा दुईटा S छन् भनेपछि यसमा चाहिँ दुईवटा 5 हरूले डिनोट गरेको छ र HEL मा E लाई हामीले 2 2 भनेका छौं र यहाँ S लाई 5 ले डिनोट गरेको छ भने अप्सन डी चाहिँ यसरी मिल्न आउँछ। अप्सन डी नै यसको आन्सर हुन्छ। तपाई पनि सोल्युसन गर्नु होला। अर्को छ 16 नम्बरमा यदि कोड भाषामा चाहिँ SUMBLE लाई ESLUMB हेर्नुस् है साथीहरु कसरी लेखेको छ। S पहिला थियो भने चाहिँ पहिला के लेखेको छ यसले यो S लाई हेर्नुस् है कहाँ लेखेको छ। SUMBLE लाई ESLUMBM लेखिन्छ भने त्यही कोड अनुसार यो एजुकेसनलाई के लेखिन्छ भनेर राखेको छ। सबभन्दा पहिला हम्बलको E लास्टमा छ भने यहाँ अर्को E चाहिँ सुरुमा लेखेको छ। यो E पछि तपाईको हम्बलको S सुरुमा छ ES लेखेको छ। त्यसपछि अन्तिमको यो L लागेको छ। यसै प्रकार लेख्ने हो भनेपछि हाम्रो अप्सन B NEODIUTCA चाहिँ यसको आन्सर हुन्छ 16 नम्बर। अब अगाडि हेरौं। अर्को छ 17 नम्बरमा तल दिएको चित्रमा चाहिँ अधिकतम कतिवटा त्रिभुजहरू छन् भनेको छ। साथीहरु मैले यो काउन्ट गर्दाखेरि मैले चाहिँ 18 वटा ट्रायंगलहरू भेटाएको छु। यदि मिस्टेक छ भने तपाई काउन्ट गर्नु होला र कमेन्ट गर्नु होला साथीहरु। 18 वटा ट्रायंगल रहेका छन् यसमा। अर्को छ 18 नम्बरमा तल दिएका शब्दलाई जोडी मिलाउँदा प्रत्येक जोडी शब्दले नयाँ शब्द वा वाक्यांश बनाउन सक्ने गरी कुन कुन जोडीलाई प्रयोग गर्न सकिन्छ भनेको छ। यसलाई पनि हामीले अप्सनबाट नै चुज गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ के भनेको छ भने 1 र 4 मिलाउँदाखेरि एउटा नयाँ वाक्यांश बन्छ रे भन्छ। हेर्नुस् त 1 र 4 भनेको 1 मा सर्ट छ र 4 मा चाहिँ लाइन छ। सर्ट लाइन भनेको एउटा के हो त नयाँ वाक्य नै हो। फेरि अर्थ नलाग्ने वाक्यहरू बनाउनु भएन, अर्थ लाग्ने वाक्यहरू बनाउनु पर्ने भयो। सर्ट लाइन के हुन्छ त राम्रो सेन्टेन्स हैन, राम्रो वर्ड हो है। सर्ट लाइन हुन्छ। जस्तै वाटरफल छ 2 र 6 मिलाएर वाटरफल हुन्छ। यो एउटा न्यू के हो त न्यू वर्ड भयो वाटरफल। यसरी हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी बनाउँदाखेरि हामीले अप्सन बी मा यसको राइट आन्सर हुन्छ जहाँ 2 र 8 मिलाउनु पर्ने हुन्छ। 2 र 8 वाटर फ्रेश वाटर एउटा नयाँ वाक्य हो नि त, नयाँ शब्द हो। 4 र 6 मिलाउँदाखेरि 4 मा के छ लाइन छ र 6 मा चाहिँ हाम्रो फल लाइन फल। यसरी हामी नयाँ शब्द निर्माण गर्न सक्छौं। अप्सन बी यसको सही आन्सर हुन आउँछ। अर्कोमा हेरौं। त्यसपछि क्वेशन नम्बर 19 मा
राम र श्याम कुनै ठाउँबाट एकै समयमा एकै दिशातिर लागेछन् र राम चाहिँ 6 किलोमिटर प्रति घण्टाको गतिमा हिँडेछ भने श्यामले चाहिँ 18 किलोमिटर प्रति घण्टाको गतिमा साइकल कुदाइछ। 2 घण्टा 10 मिनट पछि उनीहरूको बीचको दूरी कति होला भन्छ। यहाँ हेर्नुहोस् है, रामले चाहिँ 6 किलोमिटर प्रति घण्टा भनेपछि उसले चाहिँ समय कति हो 2 घण्टा 10 मिनटमा करिब उसले चाहिँ 12 किलोमिटर भन्दा बढी दूरी पार गर्छ भनेपछि चाहिँ हाम्रो श्यामले 18 किलोमिटर 1 घण्टामा भनेपछि 2 घण्टामा चाहिँ 18 × 2 गरेर 36 किलोमिटर चाहिँ उसले पार गर्छ करिब है। यसो हो भनेपछि यिनीहरू बीचको दूरी हेर्नुहोस् त 36 बाट 12 घटाउँदाखेरि करिब 24 किलोमिटर हुन आउँछ। अप्सन डी नै यसको आन्सर हुन्छ। त्यस्तै 20 नम्बरमा हेरौँ तल के भन्छ 20 नम्बरमा, यदि तपाईँ एउटा बिन्दु ए बाट 4 किलोमिटर पैदल दक्षिणमा हिँड्नुहुन्छ भन्छ। पहिले तपाईँ कहाँ हिँड्ने त दक्षिणमा हिँड्यो रे, त्यसपछि के भन्छ हतार भएकाले दायाँ फर्किनुहुन्छ, दायाँ यहाँतिर हुने भयो। त्यसपछि तपाईँ 4 किलोमिटर अगाडि बढेर 5 मिटर बसी 3 किलोमिटर बायाँ हिँड्नुहुन्छ भन्छ। फेरि बायाँ फर्किँदाखेरि यहाँ भयो। अहिले बायाँ हिँडेपछि तपाईँ ए बिन्दुबाट चाहिँ कुन दिशामा हुनुहुन्छ भनेर सोधेको छ। अब ए पोइन्ट यहाँ छ, तपाईँ कहाँ हुनुहुन्छ अहिले यहाँ हुनुहुन्छ भनेपछि यहाँदेखि यहाँसम्म कहाँ छ त अहिले भनेपछि पश्चिम र दक्षिण, पश्चिम दक्षिणमा हुनुहुन्छ भने अप्सन सी यसको पश्चिम दक्षिण यसको राइट आन्सर हुन्छ। त्यस्तै अर्को 21 नम्बरमा भनेको छ कोरोना भाइरसको सुरुवात कहाँबाट भएको थियो त अमेरिकाको वुहान प्रान्त, अप्सन सी ठिक छ यसमा। 22 नम्बरमा तलका कथनहरू अध्ययन गरी ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। पृथ्वी दिवस चाहिँ अप्रिल 22 मनाइन्छ, ठिक छ। गौरी शङ्कर संरक्षण क्षेत्र पनि 2066 सालमा स्थापना भएको हो, यसमा दुईटै ठिक छन्, ए र बी दुईटै यसमा ठिक छन्। अर्को छ हाम्रो विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ जुन 5 मनाइन्छ, अप्सन बी। त्यस्तै तलका मध्ये कुन क्षेत्रीय सहयोग संगठनले आफ्नो क्षेत्रलाई शान्ति स्वतन्त्रता तटस्थता जोन अफ पिस फ्रिडम एन्ड न्युट्रालिटी घोषणा गरेको छ, यो चाहिँ हाम्रो आसियानले छ। आसियान अप्सन सी आन्सर हुन्छ यसको। अर्कोमा रहेको छ सार्क शिखर सम्मेलन र ती शिखर सम्मेलन भएका देशहरूबीच तलका मध्ये कुन जोडी मिल्दैन भनेको छ। यसमा नेपाल पनि समावेश गरेको छ साथीहरू। यदि नेपाल समावेश गरेको छ भने तपाईँलाई थाहा हुनुपर्छ कि नेपालमा चाहिँ कति पटक र कुन चाहिँ शिखर सम्मेलन भएको छ त भनेर थाहा हुनुपर्छ। नेपालमा चाहिँ पहिलो तेस्रो 11औं र 18 गरेर 3वटा शिखर सम्मेलन सम्पन्न भएका छन् भने यसमा चाहिँ 15 शिखर सम्मेलन नेपाल भन्छ भनेपछि यो अप्सन सी चाहिँ गलत छ, अरूसितको मतलब भएन है। कुन जोडी मिल्दैन भन्छ, अप्सन सी चाहिँ मिल्दैन। 25 नम्बर त्यस्तै अगाडि हेरौँ। अर्को छ 26 नम्बरमा भारतको गणतन्त्र भारतको 15औं राष्ट्रपति निम्नमध्ये को हुन् भन्छ। अप्सनहरू प्रतिभा पाटिल, द्रौपदी मुर्मू, प्रतिभा मुर्मू, द्रौपदी पाटिल भन्छ। अस्ति नै यो समसामयिक प्रश्न राखेको छ। द्रौपदी मुर्मू चाहिँ 2022 को जुलाई 21 मा निर्वाचित हुनुभएको 15औं राष्ट्रपतिको रूपमा, अप्सन बी द्रौपदी मुर्मू यसको आन्सर हो। अर्को छ 27 नम्बरमा निम्नलिखित कथनहरूमध्ये कुन ठिक छन् भनेको छ। यसमा हेर्नु भने विश्वको सबभन्दा होचो किशोर डोर बहादुर खपाङ्गीको जन्म 2004 नोभेम्बर 14 मा सिन्धुलीमा भएको थियो भनेको छ 1 नम्बर। डोर बहादुर खपाङ्गीलाई 2022 मार्च 23 मा काठमाडौँमा मापन गर्दा उनको औसत उचाइ 73.43 सेन्टिमिटर र तौल चाहिँ 10 किलोग्राम थियो भनेको छ। दुईटा कथनहरू दिएको छ, यसको आन्सर हेर्नु भने दुईटै ठिक छन् यिनीहरू, अप्सन सी। अर्को छ हाम्रो राष्ट्रिय जनगणना 2078 को लोगोमा तलका मध्ये कुन नारा उल्लेख गरिएको छ भन्छ। 78 को नारा के हो त हाम्रो, मेरो गणना मेरो सहभागिता, अप्सन ए यो राइट हुन्छ। 29 नम्बरमा रहेको छ धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनाइ कसको भनेको छ। अप्सनहरू छन् प्लेटो, अरस्तु, चाणक्य र सुग्रात, यसको आन्सर हुन्छ हाम्रो अप्सन डी मा सुग्रात। त्यस्तै 30 नम्बरमा दिएको छ 1939 को सेप्टेम्बर 1 मा पोल्यान्डमा आक्रमण भएपछि दोस्रो विश्वयुद्ध सुरु भएको मानिन्छ। अब भन्नुहोस् पोल्यान्डमा आक्रमण गर्ने देश कुन हो भनेर सोधेको छ। यसको आन्सर अप्सन ए जर्मनीले चाहिँ पोल्यान्डलाई आक्रमण गरेको थियो। 31 नम्बरमा समूह ए र समूह 2 बीच 1 र 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। जोडा मिलाउने क्वेसन रहेको छ। यसमा छ समुद्रको गहिराई नाप्ने यन्त्र, भूकम्पको गति तीव्रता नाप्ने यन्त्र, कोटोप्याक्सी भनेको छ, 0 डिग्री देशान्तर भनेको छ। मैले अघि पनि भने सबभन्दा पहिला तपाईलाई थाहा हुने जोडा मिलाउनु होला। जस्तो कि 0 डिग्री देशान्तर भनेको हाम्रो के हो त ग्रीनविच मिन टाइम हो। 0 डिग्री भनेको डी को 2 हेर्ने पहिला, डी को 2 अप्सन ए मा मिलिरहेछ, अप्सन बी मा डी को 1 छ, अप्सन सी मा डी को 3 छ, अप्सन डी मा डी को 4 छ भनेपछि अरु हामीले मिलाउनै परेन, अप्सन ए नै राइट आन्सर हुन्छ। त्यसपछि हेर्नु होला सबै मिल्छन् कि मिल्दैनन्। ओके, त्यस्तै अगाडि हेरौँ तलका मध्ये कुन सही छ छैन भनेको छ। तलका मध्ये कुन चाहिँ सही छैन भनेको छ। 4वटा कथनहरू दिएका छन्।
पृथ्वीको कुल भूभाग स्थलमण्डल 49% छ अरे भन्छ। यो अप्सन ए नै पहिला मिस्टेक छ या यो सही छैन। सबभन्दा पहिला हाम्रो 71% कति हो त? 71% पानी र 29% चाहिँ जमिन हो नि त पृथ्वीमा भनेपछि यो अप्सन ए नै सही छैन। त्यसपछि अगाडि बढ्ने कुरै भएन। 33 नम्बरमा हेर्नुस् त विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो त? अन्टार्कटिका हो सबभन्दा पछि पत्ता लागेको। तर उत्तर अमेरिका भनेको हाम्रो नयाँ संसार भनेर चिन्छ नि त, पछि मानव बस्ती भएको पत्ता लागेको हो। त्यसपछि हाम्रो अन्टार्कटिका पत्ता लागेको हो। 34 नम्बरमा विश्वको दोस्रो ठुलो महासागर हाम्रो आन्ध्र महासागर हो। सबभन्दा पहिला प्रशान्त, आन्ध्र, हिन्द महासागर, कुमेरु, सुमेरु यसरी जाने। अर्कोमा छ हाम्रो निम्न कथन ठिक बेठिक के हुन् छुट्याउनुस् भनेको छ। लाङटाङ हिमालको भन्दा गौरीशङ्कर हिमालको उचाइ बढी छ भनेको छ। यसमा अप्सन ए मिस्टेक छ वा गलत छ। यो अप्सन ए गलत छ। टिङ्कर भन्ज्याङ चाहिँ हाम्रो दार्चुलामा पर्छ, यो ठिक छ। लाङटाङ हिमालको भन्दा गौरीशङ्कर हिमालको उचाइ बढी छ भन्छ। गौरीशङ्करको हिमालको उचाइ कम छ। गौरीशङ्करको करिब तपाईँको 7100 कति हो। लाङटाङको चाहिँ हाम्रो 7200 हुन आउँछ। उचाइ हेर्नु भने तपाईँ हेर्नु होला उचाइ कति छ। र 36 नम्बरमा अर्को छ सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छन् भनेको छ। यो चाहिँ हाम्रो दोलाल घाटमा मिसिन्छन्, अप्सन सी मा। त्यसै अगाडि हेरौँ। अर्को छ हाम्रो 37 नम्बरमा द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको त? द्वितीय विश्वयुद्ध हाम्रो 2 सेप्टेम्बर 1945 अप्सन बी मा भएको हो। 38 मा छ निम्न योद्धाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए भनेको छ। यसको आन्सरमा तपाईँको अप्सन ए पनि छ, बी, सी, डी दिएको छ। अप्सन ई बाट हेर्ने हो भने भक्ति थापा चाहिँ देउथलमा लडेका हुन्, त्यहाँ वीरगति प्राप्त गरेका हुन् भनेपछि यहाँ जोडामा हेर्नुहोस् त ई को चाहिँ 3 नम्बर, ई को 3 नम्बर अप्सन ए मा पनि छ, ई को 3 नम्बर अप्सन सी मा पनि छ, त्यस्तै गरेर अप्सन डी मा पनि ई को 3 छ। यसरी एउटालाई मात्रै हेर्दाखेरि अहिले आन्सर भेट्टाइन भनेपछि दोस्रो हेर्नु होला। यसरी हेर्ने हो भने अप्सन डी चाहिँ यसको सही आन्सर हुन्छ। अर्को छ हाम्रो नारायण हिटी संग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको त भन्छ। यो चाहिँ हाम्रो गणतन्त्र घोषणा भइसकेपछि मात्रै यो सर्वसाधारणका लागि खुल्ला गरिएको हो, जो चाहिँ हाम्रो 2065 फागुन 15 गते अप्सन बी मा रहेको छ। यो आन्सर सही हुन्छ। निम्नमध्ये को प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए त? हाम्रो डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदाखेरि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए। त्यस्तै 41 नम्बरमा यहाँ दिएको छ एकदमै इम्पोर्टेन्ट कुरा छ। यो हाम्रो बुस्टबाट राखिएको प्रश्न हो, एकदमै सरल पनि छ। तपाईले केयरफुल भएर चाहिँ यसलाई हेर्नु होला। बायाँतर्फ र दायाँतर्फ दुईटा सेम तथ्यहरू यहाँ कथनहरू राखिएका छन्, तर बायाँतर्फ राखिएका कथन र दायाँतर्फ राखिएका कथनहरूमा अक्षर वा सङ्केतमा के कति भिन्नता छ त, फरक छ या छैन भनेर छुट्याउनुहोस् भनेको छ। जस्तो यहाँ GLOBAL ग्लोबल LIF लाइफ इन्सुरेन्स भनेको छ भने यहाँ ग्लोबल हेल्थ इन्सुरेन्स भनेको छ। ग्लोबल हेल्थ इन्सुरेन्स यहाँ लाइफ छ, यहाँ हेल्थ छ भनेपछि यो हाम्रो फरक छ। त्यस्तै advt.no.has त्यसपछि 01204 यहाँ 04 छ साथीहरु, यहाँ चाहिँ 05 छ एन्ड 15 छ यहाँ अनि यहाँ 25 छ भनेपछि यो पनि फरक छ योसँग। जस्तै 3 नम्बरमा मास्टर आइडी भनेको छ ठिक छ, 669880 सम्म ठिक छ। 69 यहाँ छ, यहाँ पनि 69 छ, यहाँ 80 छ, यहाँ पनि 80 छ, यहाँ 0088 यहाँ 0066 छ, यो पनि फरक छ। अर्कोमा हेरौँ रोल नम्बर भनेको छ डट छ ठिक छ, 40444 छ यहाँ ठिक छ, 01 छ, 14 छ, यहाँ ह्याच छ, यहाँ फेरि अन्तिममा बी छ, यहाँ चाहिँ अन्तिममा सी छ भनेपछि यहाँ सबैमा के छ त फरक छ नि त। हो अप्सनहरु हेर्नुस् त सबै समान छन्, अप्सन डी मा सबै फरक छन् भनेपछि हाम्रो अप्सन डी नै के हुन्छ, सबै फरक छन्, यसको राइट आन्सर। ओके, त्यस्तै अर्कोमा हेर्नुस् त यहाँ 42 नम्बरमा भनेको छ, यो पनि बुस्टबाट राखिएको प्रश्न हो। जुन यो एक्स हाम्रो क्वेशन दिएको छ यो यसको प्रतिलिपि कुन हो भन्छ। हेर्ने बित्तिकै सबै सेम लाग्छन्, तर तपाईले प्रत्येक अक्षरलाई प्रत्येक लेटरलाई राम्रोसँग हेर्नुभयो भने अप्सन डी डिफरेन्ट पाउनुहुन्छ। यसरी तीनटै अप्सनहरु हेर्ने हो भने अप्सन ए मा फरक छ, अप्सन बी मा पनि फरक छ, अप्सन सी पनि फरक छ, अप्सन डी चाहिँ के छ त योसँग मिल्दो जुल्दो छ या यसैको प्रतिलिपि हो, यसमा डिफरेन्स छैन भनेपछि अप्सन डी चाहिँ यसको आन्सर हुन्छ। यो तीनटामा डिफरेन्स छ साथीहरु, राम्रोसँग हेर्नु होला। त्यस्तै 43 नम्बरमा हेरौँ, तल दिएका क्रम निश्चित नियम अनुसार बनेको छ, सो नियम पत्ता लगाई तलको क्रम पूरा गर्ने उपयुक्त विकल्प रोज्नुहोस् भनेको छ। यो म तपाईलाई कपीमा गरेर देखाउने छु। क्वेशन यस प्रकार दिएको छ, K10 M20
O15, Q25, S35, U45, W50 र त्यसपछि व्हाट भनेको छ। यसलाई हेर्नु भने सबभन्दा पहिला अल्फाबेटलाई हेरौँ के छ यहाँ KLM +2 भएको छ यहाँ। त्यस्तै गरेर MNO +2 पनि यहाँ भएको छ। त्यस्तै यहाँ पनि +2 यहाँ पनि +2 हुँदै अल्फाबेट बढिरहेको छ भनेपछि हाम्रो यसमा पनि +2 होला। W मा Y र W पछि X र Y होला है। त्यो अल्फाबेटको कुरा भयो त्यहाँनिर Y होला भनेपछि अब यहाँ यसको हेरौँ यहाँ 10 दिएको छ यहाँ 20 छ फेरि यहाँ 15 छ अलिकति कन्फ्युजन छ तर पनि हेरौँ है साथीहरु यहाँ 10 यहाँ 20 10 ले बढेको छ यहाँ चाहिँ त्यसपछि 15 10 25 यहाँ पनि फेरि 25 बाट 35 भएको छ 45 भएको छ 45 बाट फेरि यहाँ 5 50 आएको छ भनेपछि अब यो सिरिजलाई हटाउने 25 35 को सिरिजलाई हटाएर अब 50 देखि 60 को सिरिजलाई हामीले चुज गर्नुपर्ने हुन्छ भनेपछि यहाँ 60 हुन्छ। सो यसको आन्सर हाम्रो कति हुन्छ त Y60 हाम्रो यसको आन्सर हुन्छ भनेपछि अप्सन कतिमा छ Y60 भनेर अप्सन ए मा X60 छ अप्सन बी मा चाहिँ Y60 रहेको छ। सो अप्सन बी Y60 यसको राइट आन्सर भयो। अनि अर्को छ अगाडि 44 नम्बरमा तल दिएको क्रम अनुसार प्रश्न चिन्हलाई प्रस्तावन गर्ने अंक कुन होला भनेको छ। यसलाई साथीहरु घट्दो क्रममा छ कि बढ्दो क्रममा छ त्यो कुरालाई विचार गर्ने। अब यहाँ त्यो हेर्नुस् त यहाँबाट यदि दायाँ साइडबाट हेर्नु भने 446 222 भनेपछि यो घटिरहेको छ नि त। अब यहाँबाट हेर्नुस् त 5 12 26 भएको छ यहाँदेखि चाहिँ बढ्दै गइरहेको छ भनेपछि यहाँ 5 दुनी 10 2 12 12 दुनी 24 + 2 26 26 दुनी 52 + 2 24 यस्तो क्रममा बढिरहेको छ भनेपछि इन्टु 2 गर्ने +2 नै गर्ने त्यस्तो सिरिज भएको छ भनेपछि यहाँ 54 दुना कति हुन्छ 54 इन्टु 2 गर्ने 108 हुन्छ 108 मा +2 नै गर्ने भनेपछि 110 यसरी अप्सन सी यसको राइट आन्सर भयो। अर्को हेरौँ 45 नम्बरमा निम्नलिखित मध्य समूहमा नमिल्ने कुन हो भनेको छ। यसमा तपाई कस्तो कुन प्रकारले सोच्नुहुन्छ त अप्सन ए मा रौँ छ नङ छ छाला छ दाँत छ। यदि सेन्स organ हेर्ने हो भनेपछि छाला एउटा सेन्स organ हो दाँत नङ रौँ organ होइन सेन्स organ होइन त्यहाँबाट हेर्नु भने अप्सन सी छाला हुन्छ र अर्कोतर्फ छाला नङ रौँ शरीर भन्दा बाहिर हुन्छन् दाँत मात्रै शरीर भित्र हुन्छ भनेपछि दाँत पनि हो। कुन साइडबाट हेर्ने कमेन्ट गर्नु होला। अब अगाडि हेरौँ। ओके क्वेशन नम्बर 46 मा कुन चित्र अन्य भन्दा भिन्न छ भनेको छ। ए मा हेर्नुस् त रेक्टेंगुलर छ यहाँ स्क्वायर भन्नेलाई स्क्वायर जहाँबाट लाइन खिचेको छ त्योसँग ठीक एउटा पोइन्ट पनि राखिदिएको छ गोलो राखिदिएको छ। यसमा पनि ठीक यहाँ लाइन छ भनेपछि यहाँ बिन्दु छ यहाँ लाइन छ भने यहाँ बिन्दु छ तर यहाँ लाइन छ हुनुपर्ने बिन्दु यहाँनिर हो तर यहाँ राखेको छ भनेपछि अप्सन डी चाहिँ मिल्दैन भनेपछि यो भिन्न छ है। जस्तै अगाडि हेरौँ क्वेशन नम्बर 47 मा उपयुक्त विकल्प रोज्नुस् भनेको छ। यो सिरिज दिएको छ 42:56 हुन्छ भने 72 कति हुन्छ भनेको छ। यहाँ 42 बाट यो 56 कसरी भएको छ कुन अनुपातमा भएको छ या कसरी भएको छ त्यो विचार गर्ने। 42 हेर्नु भने हाम्रो कति हुन्छ 6 को स्क्वायर हेर्नुस् त प्लस 6 नै एड गर्नुस् त 36 + 6 गरे भने 42 भयो र 56 भनेको चाहिँ हाम्रो 9 को स्क्वायर प्लस 9 49 + 9 गर्ने सरी यहाँनिर 9 को स्क्वायर नभएर 7 को स्क्वायर 7 को स्क्वायर प्लस 7 गर्ने हो भने 7 को स्क्वायर 49 प्लस 7 गर्ने भने 56 आउँछ। यहाँ 6 र 7 को स्क्वायर छ त्यसैमा कति जोडिएको छ त्यति नै जोडिएको छ भनेपछि अब 72 लाई हेर्ने 72 भनेको कति हो त 8 को स्क्वायर हेर्ने हो भने 8 को स्क्वायर 8 मा हेर्ने हो भने 8 को स्क्वायर मा 64 प्लस 8 गर्ने हो भने 64 मा 8 72 भयो र 8 पछि 9 मा हेर्ने हो भने 81 प्लस 9 गर्दाखेरि कति 90 भयो। यसरी हेर्नु हो भने अप्सन बी चाहिँ यसको राइट आन्सर भयो। अनि त्यस्तै हेरौँ अर्को 48 मा घर इस्टु परिवार भए चाहिँ तलको विकल्पहरु मध्ये कुन ठीक होला भनेको छ। घर भनेको बस्ने ठाउँ घरमा को बस्छ परिवार बस्छ भने चाहिँ अब यहाँ माहुरी इस्टु घार दिएको छ यो विपरीत भयो। यदि घारमा माहुरी घार इस्टु माहुरी हुन्थ्यो भने सही हुन्थ्यो तर यहाँ माहुरी दिएको छ पहिला भनेपछि अप्सन ए मिलेन।
यहाँ पनि छात्र पहिले दिएको छ, छात्रावास पछि छ भनेपछि मिलेन, कारिन्दा कार्यालय यो पनि मिलेन। अर्को अप्सन डी मा गोठ इज टु गाईवस्तु भनेको छ। गोठ बस्ने ठाउँ के बस्छन् त? गाईवस्तुहरू बस्छन्। अप्सन डी यसको राइट आन्सर भयो। अब 49 मा हेर्नु हो भने तल दिएका नामहरूलाई वर्णानुक्रम फाइलिङ व्यवस्था अनुसार मिलाउँदा कुन नामहरू चाहिँ पहिला आउँछन् भनेको छ। यसलाई कसरी गर्ने भने सबभन्दा पहिला हाम्रो के हुन्छ त? यहाँ हेर्नु सबभन्दा पहिला बाबु कृष्ण छ। पहिला यो ब को लेटर पहिला छ, ब पहिला छ, ब पहिला छ, ब पहिला छ, ठीक छ। त्यसपछि यो लेटर हिँड्ने, त्यसपछि अर्को बाबुराम पछि, बाबुकृष्ण पछि। अब यसलाई हेरौँ त बालकृष्णलाई ल पहिला आउँछ, ल पहिला आउँछ, ला पहिला छ, यो उ चाहिँ पछि छ भनेपछि यसरी हेर्ने हो भने अप्सन बी यसमा राइट आन्सर हुन आउँछ। अन्तिम प्रश्न छ 50 नम्बरमा। यदि निम्न सङ्ख्याहरू यहाँ दिएको 78.645, 78.653, 79.100 र 7.864 लाई सङ्ख्यात्मक फाइलिङ नियम अनुसार गर्दाखेरि चाहिँ यो जुन अन्डरलाइन गरिएको छ यो 78 लाई चाहिँ यो कति स्थानमा आउँछ भनेको छ। यसमा हेर्नुहोस् है साथीहरू, सबभन्दा पहिला आउने भनेको हाम्रो 7 पोइन्ट हो नि त, 7.8645 आउँछ। त्यसपछि आउने भनेको हाम्रो के हुन्छ 78.64, 78.645 र अर्को त्यसपछि आउँछ 6 को पालो आयो 78.65 को पालो, त्यसपछि अन्तिममा आउँछ भनेपछि यो जुन अन्डरलाइन गरेको छ यो चाहिँ हाम्रो तेस्रो स्थानमा आउँछ। ओके साथीहरू, यस प्रकार आज सोधिएका पुस्तकका र सामान्य ज्ञान प्रश्नहरूको उत्तर मैले यहाँहरूलाई सेयर गरेँ। साथीहरू कुनैमा मिस्टेक छ भने कमेन्ट गर्नु होला, सचेत प्रयास गर्नेछौँ र यी प्रश्नहरू तपाईँको आउने दिनहरूमा पनि महत्त्वपूर्ण हुन सक्छन्। सो साथीलाई सेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला। ओके फ्रेन्ड्स, आजलाई यति गरौँ। धन्यवाद।